इन्स्पेक्टर सत्य सर। अब तपाईको नियुक्ति सर्लाही जिल्ला अन्तर्गत इप्रका हरियोनमा हुँदैछ। तपाईले त्यहाँ जानु अघि सम्पूर्ण त्यहाँको वास्तविक वस्तुस्थिति बुझ्न जरुरी छ। सर्लाही नेपालको मध्य तराईमा पर्दछ। गरीखानी वर्गहरूको निम्ति अत्यन्त उर्वर भूमि पनि हो। शान्ति सुरक्षाको हिसाबले विगतका दिनहरूमा अत्यन्त सबल पनि थियो। पछिल्लो समयमा त्यहाँ तराई डेमोक्रेटिक नाम गरेको पार्टी जनताबीच निकै लोकप्रिय थियो। त्यस पार्टीको नेतृत्व एकजना इमान्दार व्यक्तिले गर्नुभएको थियो। आफ्नो गुण्डागर्दी छवि दबाउनको लागि त्यस राजनीतिक पार्टीलाई 15 करोड डोनेसन गर्दै बाबुभाइ त्यसको नेतृत्व हत्याउन चाहन्थ्यो। तर संस्थापक सदस्य समेत रहेका ती इमान्दार नेतालाई यो कुरा सही भएन। अब त्यो महत्त्वकांक्षा पनि पूरा नभएपछि बाबुभाइले तिनै नेताको हत्या गरे। यति हुँदा पनि हाम्रो फोर्स किन साइलेन्स छ सर? हामी पुलिसले चाहेर मात्रै केही हुँदैन। अदालतले त प्रमाण खोज्छ, प्रमाण। बाबुभाइको डरले त्यहाँ कोही पनि उसको विरुद्ध उभिन सकिरहेका छैनन्। फेरि त्यहाँ जाने कतिपय हाम्रै अफिसरहरू, उनीहरूसँगै बिक्री भइदिने, उनीहरूसँगै मिल्दिने, 1 महिना नपुग्दै सरुवा मिलाउँदै त्यहाँबाट बाहिरिने, यस्तै हुँदै आइरहेको छ। अब हाम्रो डिपार्टमेन्टले तपाईँ जस्तो कर्मठ, इमान्दार र राष्ट्रभक्त व्यक्तित्वलाई त्यहाँ पठाउने निर्णय लिएको छ। यो तपाईँको निम्ति अवसर र चुनौती दुवै हुन सक्छ। आई मिन डु एन्ड डाई। राइट सर। साले पत्रकार बगैस त। ओम कोस त।
पाउ लागे भाइ। जङ्गलमा बसेर सिंहसँग दुश्मनी। त्यो कलमवाला पत्रकार भास्करको यति बेला त राम नाम तराई जागरको के भयो भास्कर बाबु? तपाईँ त पुरै रगतको नदीमा डुबुल्की मारेर आउनु भएछ त। सही साहब, उहाँमाथि आक्रमण भएको छ। हेर्नुहोस् भास्करजी, बलिरहेको आगोमा हात हाल्न जानुहुन्छ तपाईँ, त म के गरौँ? उहाँको एफआइआर दर्ता गर्नुहोस्। बिरबाजुजी, उहाँको एफआइआर दर्ता गरिदिनुहोस्। पहिले त म आची गर्छु, त्यसपछि यसले पुस्छु, अनि यसको अचार बनाएर तिमीहरूलाई खुवाउँछु। खुब आउँछ होइन बाउ भाइको विरुद्धमा एफआइआर दर्ता गर्न? सही साहब, नबिर्सिनुहोस्, तपाईँले यो देशको कानुनको पालना गर्छु भनेर कसम खानु भएको छ। कसम त मैले 7 फेर लिँदा फेरि स्वास्नीलाई 7 जुनीसम्म साथ दिन्छु भनेर खाएको थिएँ, तर के भयो, 7 महिनामा डिभोर्स। अरे भाइ, म कसम तोड्न पनि एक्सपर्ट छु। गएको 1 महिनामा 3 हत्या, 4 बलात्कार, 11 ठाउँमा चोरी डकैती। यो कस्तो ड्युटी हो तपाईँहरूको? हिजोसम्म यहाँ के भयो, कस्तो भयो, किन भयो, त्यो म सोध्दिनँ। तर आजबाट हामी मध्ये कोही पनि आफ्नो कर्तव्यबाट चुक्यो भने, कुनै लोभमा फस्यो भने म त्यो बेला तपाईँहरूसँग कसरी पेश हुन्छु, सायद तपाईँहरूले मेरो अनुहार हेरेरै अनुमान गर्नुभयो होला। हामी लाचार हुन यो हाम्रो रहर होइन सर, बाध्यता हो। कतिपय कुराहरू देखेर पनि नदेखे जस्तो गर्नु परेको छ सर। हाम्रै डिपार्टमेन्टबाट प्रेसर आउँछ सर हामीलाई। तपाईँहरूले लाउनु भएको यो वर्दी तपाईँहरूको डिपार्टमेन्टको सिनियर अफसरले दायित्वमा दिएको होइन। तल माथि कुनै पनि ठाउँबाट प्रेसर आयो भनेदेखि मलाई भन्नुहोस्। आजैबाट यस इलाकाका प्रत्येक घर घर र धुरी धुरीमा पुग्नुहोस्। उनीहरूको गुनासो र समस्याहरू के छन् मेरो सामु ल्याउनुहोस्। यो समाजका अपराधीहरू चाहे जहाँसुकै लुकेका किन नहुन्, घोक्र्याएर निकाल्नुहोस् तिनीहरूलाई। यो सत्यको आँखाबाट कुनै पनि अपराधी लुक्न सक्दैन। बुझ्नुभयो तपाईँहरूले? यस सर। यो गाउँमा कुनै कुना काप्चा केही छैन। साला त्यो इन्सपेक्टर आजै आउँछु भनेर के थाहा? ठिक छ, म पछि फोन गर्छु। म नन्दु भाइ, बाबु भाइको एक्लो वारिस। माझीलाई छाडिदेऊ, बाबु भाइको आदेश छ। को हो त्यो मान्छे? तेरो बाबु भगवान हो? हो, भगवान हो बाबु भाइ। बाबु भाइको आदेश बिना यहाँ हावा पनि आफ्नो गतिले चल्न सक्दैन। तेरो भगवानलाई मैले बोलाएको छ भन्। भक्तलाई भेट्न
भगवान होइन। भगवानलाई भेट्नलाई भक्त आउनुपर्छ। वेलकम इन्स्पेक्टर साहब, वेलकम। मेरो निम्तोलाई स्वीकारेर आउनुभयो। भन्नुहोस् तपाईँको के सेवा गरौँ? बाबु भाइ, एउटा उखान छ नि, माग्नेलाई दिन्छु नभन्नु, फैकेलाई लान्छु नभन्नु। हामी पुलिसको जात पनि आशे हुन्छौँ। एकचोटि मौका दिएर त हेर्नुहोस्। बाबु भाइले दिने पहिलो कोसेलीबाट नै तपाईँले थाहा पाउनुहुन्छ कि बाबु भाइको मन कति फराकिलो छ भनेर। पहिलो होइन, दोस्रो भन्नुहोस्। माझी नामको तपाईँको पहिलो कोसेली त मैले आफ्नो कस्टडीमा सुरक्षित राखेर आएको छु। केही बिगार्न सक्दैनौ इन्स्पेक्टर तिमीले। अहिलेको गठबन्धन सरकारमा मेरो पार्टीको के हैसियत छ तिमीलाई थाहा रहेनछ। मैले चाहे भने सरकार त गिराउन सक्छु भने त जाबो इन्स्पेक्टर। तँलाई घुमाउनु त मेरो बायाँ हातको खेल हो। तपाईँले त मलाई एक्लै बोलाउनु भयो, तर म तपाईँहरूलाई चुलै निम्तो दिन्छु। माझीको बयान सकिन साथ म तपाईँहरूलाई आफै पाहुना बनाउन आउँछु। यो साले इन्स्पेक्टरलाई अहिले मेरो पावर देखाउँछु। नन्दु बेटा, एसपीलाई फोन लगा। प्रहरी निरीक्षक सत्य पाठक। सर। भेरी लकी गाय। तपाईँ जुन इलाकाको नियुक्ति लिएर आउनुभएको छ नि, त्यो इलाकामा आउन तपाईँ जस्ता धेरै प्रहरी निरीक्षकहरूले कोसिस गरेका थिए। इभन मैले पनि मेरो सालोलाई ल्याउन चाहेको थिएँ, तर गुड लक, तपाईँको चिट्ठा तपाईँकै हातमा पर्यो। सर। अरे सत्य साहब, तपाईँले पनि त यो ठाउँमा आउनको लागि राम्रै लगानी गर्नुभयो होला। अब त्यो लगानीलाई 4 गुणा बेसी बढाउनतिर नलागेर बाबु भाइ जस्तो दातासँग बेकारमा किन दुश्मनी मोल्नुहुन्छ? हेर्नुहोस्, हामी पुलिसले पब्लिकलाई तर्साउने हो, आफ्नो दाताहरूलाई होइन। यदि मैले पनि तपाईँले जस्तै पागलपन गरेको भए अहिले यो 2 वर्षमा मसँग करोडौं सम्पत्ति हुन्थेन होला। अहिले मैले चाहेँ भने नि सुनको सिरानी हालेर सुत्न सक्छु। अरे म त भन्छु आफ्नो सोचलाई अहिले परिवर्तन गर्नुहोस् र मौकाको भरपूर फाइदा उठाउनुहोस्। डिपार्टमेन्टले कतिखेर तपाईँलाई ऐसेलु खर्क पठाउने हो के थाहा? हिजोसम्म आफूलाई यो वर्दीमा ऐना अगाडि उभिएर हेर्दा मेरो छाती जसरी गर्वले फुल्थ्यो, आज आफूभन्दा धेरै माथिको सिनियर अफसरलाई उस्तै वर्दीमा अगाडि देख्दा लाज लाग्यो मलाई। पब्लिकहरू रातभरि आनन्दले किन सुतिरहेका हुन्छन् थाहा छ सर? किनकि हामी त्यही रातभरि उनीहरूलाई पहरा दिइरहेका हुन्छौँ। तर अफसोस, एउटा पत्रकार जसले एउटा अपराधीको बारेमा कलम चलाउँदा उसैलाई दिनदहाडे हत्या गर्ने प्रयास गरिन्छ, र पनि तपाईँहरू दिउँसै सुतेर बस्नुहुन्छ। योभन्दा अफसोस के हुन्छ पुलिस डिपार्टमेन्टको लागि? न त म कुनै लगानी गरेर आएको छु, न त मलाई रातारात करोडपति नै बन्नु छ। मलाई सुनको सिरानी होइन सर, मलाई आनन्दको निन्द्रा नै प्यारो छ। मेरो डिपार्टमेन्ट जुन विश्वासका साथ जो जिम्मेवारी सुम्पिएर मलाई यहाँ पठाएको छ, त्यो नै मेरो कर्तव्य र अमूल्य धन हो। बाबु भाइ जस्तो गुण्डालाई काँधमा बोकेर हिँड्न आजैदेखि छाडिदिनुहोस्। याद राख्नुहोस्, अब कुनै पनि बेला बाबु भाइको अपराधको लङ्का सँगसँगै तपाईँले कमाउनु भएको सम्पत्ति पनि खरानी हुन सक्छ।
आजसम्म म जति ठाउँमा दरबन्दी लिएर गएको छु त्यस ठाउँबाट फर्केर आउँदा मेरो गलाभरि माला हुन्छ। किन तँलाई थाहा छ? किनकि म छातीभित्रबाट प्राण लुछेर अपराधीहरूको मुख खोल्छु। भन, कसको लागि गरिस्? बाँच्न मन छ भने भन, भनिस् बाँचिस्, भन्नेस् भने मरिस्। थाहा छैन। अझै घमण्ड गर्छस् साले? भन, थाहा छैन, थाहा छैन। अझै घमण्ड गर्छस् साले? अझै भन्दैनस् साले? दादागिरी देखाउँछस्? थाहा छैन। अझै भन्दैनस्? डरस साले? इन्स्पेक्टर बहादुर नठान। पिंजडामा राखेर कुट्न सक्छस् तैँले, तर मार्न सक्दैनस्। ठिक छ, भन्दैनस् हैन? अब म तेरो मर्डर गरेर मेरो हातबाट मर्ने अपराधीको संख्या 30बाट 31 पुर्याउँछु। बोलिस् बाँचिस्, बोलिनस् मरिस्। 1 2 3। भन्छु। ए, यसको बयान लेख। हेलो पाउला भाइ, माझीले बयानमा तपाईँको नाम लिएको छ। चाँडोभन्दा चाँडो त्यहाँबाट निस्किहाल्नुहोस् नन्दु भाइ, सत्य त्यहीँ आउँदैछ। त्यसलाई एकचोटि यहाँ आउनु त दे, म हेर्छु। भित्र जाक सालेलाई। भित्र हाल मलाई। ए छिटै। बाबू भाई जिंदाबाद, नंदू भाई जिंदाबाद, तराई डेमोक्रेटिक पार्टी जिंदाबाद, तराई डेमोक्रेटिक पार्टी जिंदाबाद, बाबू भाई जिंदाबाद, बाबू भाई जिंदाबाद, बाबू भाई जिंदाबाद, नंदू भाई जिंदाबाद, तराई डेमोक्रेटिक पार्टी जिंदाबाद, तराई डेमोक्रेटिक पार्टी जिंदाबाद, बाबू भाई जिंदाबाद, बाबू भाई जिंदाबाद, बाबू भाई जिंदाबाद, नंदू भाई जिंदाबाद, तराई डेमोक्रेटिक पार्टी जिंदाबाद।
मेरो मान्छेलाई थुनेर बार्गेनिङको नाटक किन गरेको? सिधा भन, तेरो मूल्य कति हो? भन्छन् नि, पर्सेको बोको रेट्न मजा आउँछ, तर्सेको होइन। मलाई पनि मुस्किलको सामना गर्दा साह्रै मजा आउँछ। हिजोसम्म तिमीहरू जे गर्थ्यौ त्यही गर, र मैले पनि जुन दिनदेखि यो फुली भिरे त्यो दिनदेखि जे गर्दै आएको छु त्यही गर्छु। अपराधका नाइकेहरूको पार्टीको झण्डा बोकेर कुर्लिरहेको त्यो नाराले यो सत्य त धेरै टाढाको कुरा हो। सत्यको छातीको एउटा रङ पनि हल्लिँदैन। गेट आउट। प्रणाम बाबु भाइ। एसपी साहब, यो इन्स्पेक्टर पागल भइसक्यो, सम्झाउनुस् यसलाई। चिन्ता नलिनुस् बाबु भाइ, म छु। यिनीहरूलाई छोड्न मिल्दैन सर। हाई प्रोफाइल व्यक्तिलाई हिरासतमा लिनु अघि आफ्नो सिनियरको पर्मिसन लिनुपर्छ भन्ने कुरो तिमीलाई थाहा थिएन? सर, नन्दुको इसारामा ज्यान मार्ने उद्योगमा लागेको भनेर माझीले बयान दिइसकेको छ। अरे बाणमा गयो त्यो बयान। यो लिऊ पुनरावेदनको आदेश। सर, अदालतको यो अर्डरले हजुरले नन्दुलाई लान सक्नुहुन्छ, माझीलाई होइन। किनकि अदालतमा माझीको हाजिर भइसकेको छ। ए, छोड्दे नन्दुलाई। इन्स्पेक्टर साहब, म तपाईको फ्यान भए। यो हौसला कायम राख्नुहोला। तर यो साला पागल बिक्नी भए किन्नुहुन्थ्यो, डराउने भए तर्साउनुहुन्थ्यो। तर यो साला पागल न बिक्छ न तर्सिन्छ। आज मात्रै मैले कति ठाउँबाट फोन गर्न लगाएँ, तर त्यो साला टस्को म सुन्दैन त म के गरौँ? एसपी साहब, त्यसो भए तपाईँ अरू एकपटक आँखा बन्द गरिदिनुहोस्। सालेलाई गएर सुतिराखेको ठाउँमा ठोकिदिन्छु। ए ए ए ए ए नन्द भाइ प्लिज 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 आफ्नो रिसलाई कन्ट्रोलमा राख्नुहोस्। ए बाबु भाइ सम्झाउनुहोस् न, एउटा मान्छे हुनुहुन्छ कहीँ गएर ठोकिदिनुहुन्छ यार। ए हेर्नुहोस्, एउटा एरिया इन्चार्जलाई मार्नु भनेको पब्लिक कुकुर बिरालो मारे जस्तो हो यार। ए बाबु भाइ सम्झाउनुहोस् न, मैले माथिसम्म जवाफ दिनुपर्छ यार। हेर्नुहोस्, त्यो साला त पागल भयो। तपाईँ कमसेकम म माथि त रहम गर्नुहोस्। ए बाबु भाइ सम्झाउनुहोस् न, गएर कहीँ ठोकिदिनु भयो भने यार म। बेटा, उक्त कसुर र अपराध मुद्दाका पक्षहरूले नै गरेको हो भन्ने कुरा तथ्य र प्रमाणका आधारमा ठहर्न नआएकोले यसमा प्रतिपक्षीहरूले सफाई पाउने ठहर्छ। नेपाल आमाको देशभक्त प्रहरी अफिसर सत्य पाठक ज्यू, बाजी त यहाँले हारिहाल्नुभयो, तैपनि सान्त्वना नै सही। मैले तपाईलाई यहाँ यो पुरस्कार दिन बोलाएको कुरो बुझ्नुभयो होला नि। यो केस सल्भ नगरी म यहाँबाट जानेवाला छैन सर। बरु राजीनामा दिन्छु। सरुवा पत्र बुझ्दिन।
यदि जानै पर्यो भने पत्रकार सम्मेलन गरेर सबलाई डङ्गाएर मात्र जान्छ यो सत्य। बाबुभाइले फालेको सिनुमा तपाईँको कति हिस्सा हुन्छ, वकिलहरूको कति प्रतिशत हिस्सा हुन्छ र जुनियर अफसरहरूको हिस्सा कति हुन्छ, त्यसको सप्रमाण छ मसँग। त्यति मात्रै होइन, तपाईँले भगवान मानेको तपाईँको बाबुभाइको सम्पूर्ण कर्तुतको रिपोर्ट छ मसँग। पत्रकार सम्मेलनपछि यो रिपोर्ट गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयमा म पेश गर्छु। त्यसपछि सुनको सिरानी होइन, खोलाको ढुङ्गामा टाउको आड लाउने ठाउँ पनि मिल्ने छैन तपाईँलाई। यो च्यालेन्ज हो मेरो। हेलो बाबुभाइ, हिजोसम्म म तपाईँलाई भन्दै थिएँ यसलाई मार्नु हुँदैन, तर आज म भन्दैछु बाबुभाइ यसलाई छोड्नु हुँदैन। छोड्नु हुँदैन बाबुभाइ, यसलाई छोड्नु हुँदैन। तपाईँ ढुक्क रहनुहोस् एसपी साहेब, यो सर्लाही जिल्लामा कुनै पनि पत्रकार छिर्न पाउँदैन। हेलो, ए नन्दु, हटियाबाट सबै गोरुहरू निकालेर पुरै हाइवे बन्द गरिदेऊ। कुनै पनि पत्रकारहरू नवलपुर कटेर हरुसम्म आइपुग्नु नपाओस्। बागमती पुल पुरै बन्द गरिदेऊ। हाम्रो पार्टीको झण्डाहरू निकालेर पुरै जाम गरिदेऊ। त्यहाँ तिमीहरू सारा हात हतियार लिएर जति पनि छौ सबै निस्किहाल त्यहाँबाट। त्यसलाई हामीले खतम गर्नुपर्छ। तराई डेमोक्रेटिक पार्टी जिन्दाबाद जिन्दाबाद। तराई डेमोक्रेटिक पार्टी जिन्दाबाद जिन्दाबाद। हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। हाम्रो माग पूरा गर, पूरा गर। हेर्नुहोस्, हामी पत्रकारलाई त जान दिनुहोस्। सुन्नुहोस्, जान पाउनुहुन्छ तपाईँहरू, पहिला हाम्रो माथिको कुरा त मिलोस्। नारा लगाओस् साथीहरू। नन्दु भाइ। अरे पत्रकार साहब, कहिलेकाहीँ त हाम्रो पनि कुरा लेख्नुहोस् न। वर्ष दिनभर मेहनत गरेर उखु रोप्यो, साला केही न केहीको पैसा पाउँछ। अब हामीलाई हाम्रो मेहनतको दाम चाहियो। जबसम्म हाम्रो यो माग पुरा हुँदैन, यो गोरु यहाँबाट हट्दैन। पूर्वबाट आउने पत्रकारलाई बाबुभाइका मान्छेहरूले नवलपुरमा रोकेका छन् र पश्चिमबाट आउनेलाई बागमतीमा। तराई जागरणको भास्करजीलाई फोन गर्नुहोस्, म त्यहीँ जान्छु। नमस्कार असी साहब। ए हजुर,
सरस्वती पाण्डे, लेडी अफिसर। त्यो त हजुरको इसारामा चल्नेवाली छमिया होली नि नन्दु भाइ। जनरल सर, सब इन्सपेक्टर विक्रम बहादुर चन्द। यो लकअपहरू किन खाली छ? 2 वर्ष भयो म्याडम, यहाँ कुनै केस दर्तै भएको छैन। सरलाई शान्त छ। इन्सपेक्टर सत्य हुँदा यो लकअपहरू सधैँ भरि हुन्थ्यो र नि, होइन? सत्य सर, उहाँ त मुड चले कि बाटोमा हिँड्ने मान्छेलाई समेत समातेर एउटा केसमा फसाइदिनुहुन्थ्यो। बेकारमा बाबुभाइ जस्तो आगोको मुस्लोसँग के जिस्किनु मात्रै भएको थियो, खरानी हुन टाइमै लागेन। भास्करजी, म तपाईँको हिम्मतको कदर गर्छु सरस्वतीजी, तर मलाई थाहा छ बाबुभाइ नाम गरेको अभिशापको रुख ढाल्नु अघि बिस्तारै त्यसको जरा काट्न थाल्नुपर्छ। त्यो त म गरिहाल्छु। मलाई तपाईँको सहयोग चाहिन्छ। म त सधैँ आफ्नो जिन्दगी खुकुरीको धारमा राखेर हिँडेको मान्छे। मेरो अन्तिम सास रहन्जेलसम्म मेरो साथ रहन्छ, सम्झनुहोस्। धन्यवाद। वेलकम इंस्पेक्टर साहब, वेलकम। म बाबु भाइ र हाम्रो पार्टीको तर्फबाट तपाईलाई स्वागत गर्दछु। इन्स्पेक्टर साहब, तपाईले हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल भन्नुस्, तपाईको लागि के सेवा गरौँ? एउटा उखान छ नि बाबुभाइ, गरिबलाई दिन्छु नभन्नु, खै किन लान्छु नभन्नु। हामी पुलिसवालाहरू अलि बढी आशे हुन्छौँ। अन्यथा नलिनुस्। जुन वर्दी लगाएर आफ्नो कर्तव्य पूरा गर्न यो ठाउँमा आएकी छु, त्यो तपाईहरू बिना कहाँ सम्भव छ र? एकचोटि मौका दिएर त हेर्नुहोस्। हामीलाई देखेरै तपाईले अन्दाज गर्नुपर्ने हामी तपाईको लागि के गर्न सक्छौँ। मलाई थाहा छ, त्यसैले त मैले आफैले रोजेर यो ठाउँमा आएकी हुँ। सर, बाबुभाइको दर्शनको लागि आएको थिएँ। गुड। तपाईँ आफै यहाँ आउनुभएछ, राम्रो। नत्र म नै तपाईँलाई यहाँ बोलाउनेवाला थिएँ। थ्याङ्क यू सर। सर, मे आई गो नाउ? ओके। एसपी साहब, बल्ल हाम्रो कुरा बुझ्ने इन्स्पेक्टर आएछ।
यही खुसीमा रमाइलो गर्ने होइन त? Why not? Sure! प्यागलाएपछि हुन्छ मन बेकाबु उताउलो सुताउलो उताउलो सुताउलो वैष्णवकै जाति आइसकेपछि लाज खोजाएकै जाति लाइक दिस लाइक दिस लाइक दिस लाइक दिस बदनामी पनि धेरै भयो दिलको बजारमा बदनामी पनि धेरै भयो दिलको बजारमा मन जिते कसैले सितैमा कसैले हजार हजारमा बदनामी पनि धेरै भयो दिलको बजारमा मन जिते कसैले सितैमा कसैले हजार हजारमा दिनको उज्यालोमा बिर्सिए पनि रात ढल्न पाउँदैन दिनको उज्यालोमा बिर्सिए पनि रात ढल्न पाउँदैन बन्दी छ सबको मन यहाँ फेरि तिमी जान्छौ कहाँ मनको घरबार नभए पनि तनको दरबार छ यहाँ प्यासी छन् सबको सब यहाँ एउटै नदी बगुमा कहाँ इंग्लिश मिसाएको लोकल हो रे बाबु एक दुई प्याक लाएपछि हुन्छ मन बेकाबु उताउलो सुताउलो उताउलो सुताउलो वैष्णवकै जाति आइसकेपछि लाज खोजाएकै जाति लाइक दिस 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 Kilo 1, Charlie 1. Hey! चिन्छस्? पछाडि बस। ए! हेर्नुस् न, यो मान्छेले मलाई अघिदेखि दुःख दिइरहेछ। तिमी पनि पछाडि बस।
के गरो तेरो हो हिँड। तेरो बहिनी बोला। है सुनिनस्? अस्मिता, ए अस्मिता बहिनी। के भयो दादा? तेरो बहिनी भए ठाउँ गएर उभि। सुनिनस्? अघि बस स्टपमा यो केटीलाई जुन नजरले हेरेको थिइस् त्यही नजरले त्यही ठाउँमा त आफ्नी बहिनीलाई हेर। नाइ, म मेरो बहिनीलाई त्यसरी हेर्न सक्दिनँ। साला बेवकुफ, यो कसैकी बहिनी होइन? आफ्नै गाउँको चेलीबेटीमाथि गिद्धे नजर गाड्छस्? उठ बस गर। सुनिनस्? तपाईँ पनि सम्झाउनुहोस् है आफ्नो छोरालाई। त्यसको पनि साथीसँग ठिक छैन। सरस्वती पाण्डेको कुन दिन फेला पर्छ र 12 वर्ष भास्करजी, कति बेला मेरो यहाँबाट सरुवा हुन्छ त्यो मलाई नै थाहा छैन। त्यसैले म आजैबाट मेरो मिसनको सुरुवात गर्न चाहन्छु। अब मलाई भन्नुहोस्, यसको सुरुवात म कहाँबाट गरौँ? तराई डेमोक्रेटिक पार्टी बुथ क्याप्चर गरेर संविधान सभासम्म पुगेको एउटा सानो पार्टी, जसलाई टुक्र्याउन सकियो भने, तर त्यति सजिलो छैन। मान पद प्रतिष्ठाको लागि आफ्नै घरभित्र रगतको खोलो बगेको इतिहास हामीसँग ताजै छ। मलाई यो भन्नुहोस्, त्यहाँबाट कसलाई निकाल्दा हामी सफल हुन्छौँ? तर भोलि बाबुभाइबाट हुने खतराबाट कसले जोगाउँछ? म दिन्छु तपाईहरुलाई प्रोटेक्सन। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद मुर्दाबाद। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद मुर्दाबाद। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद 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 मुर्दाबाद। तराई डेमोक्रेटिक पार्टी जिन्दाबाद जिन्दाबाद। तराई डेमोक्रेटिक पार्टी जिन्दाबाद जिन्दाबाद। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद मुर्दाबाद। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद मुर्दाबाद। प्रजातान्त्रिक पार्टी मुर्दाबाद मुर्दाबाद। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद मुर्दाबाद। भिड ज्यादै उत्तेजित भएको खण्डमा माथिबाट सुट गर्ने आदेश आएको छ। मलाई सुट गर्न बाध्य नपार्नुहोस्। बाबु भाइ जिन्दाबाद जिन्दाबाद। बाबु भाइ जिन्दाबाद जिन्दाबाद। तराई डेमोक्रेटिक प्रजातान्त्रिक पार्टी मुर्दाबाद। दुःख लागे बाबु भाइ,
हुन त एउटै कोखबाट जन्मिएको दाजुभाइ त छुट्टिन्छन् भने तपाईँहरू त अलग अलग कोखको। यसैमा चित्त बुझाउनुपर्छ। अब यसको अफिसमा एकछिनमै कसरी आगो लाग्छ यो यसले सोचेको पनि छैन। आगो होइन, आज यस खुसियालीमा मसाल जुलुस निकालिन्छ। तैँले गरेको अन्तर्घातको परिणाम छिटै पाउँछस्। के गर्ने, राजनीति भनेको यस्तै रहेछ। गुड लक। हेलो सरस्वतीजी, मैले बाबुभाइको सबै अड्डा अखाडाहरूको फोटो खिचिसकेँ। म एकदमै असुरक्षित छु। म जति सक्दो चाँडो तपाईँलाई भेट्न चाहन्छु। हाम्रो पछाडि यसरी हात धोएर पछि लाग्दा अकालमा मर्छु भनेर नसोच्नु नै तेरो जीवनको सबैभन्दा ठुलो गल्ती भयो पत्रकार। नेपाल आमाको यो माटोमा उभिएर यो देश र जनताको भलाइको निम्ति तिमीहरू जस्ता राक्षसको विनाशको निम्ति कलम चलाउँदा अकालमा मर्नुपर्छ भने म मेरो मृत्युमाथि गर्व गर्छु। म तेरो यो इच्छालाई पनि पुरा गरिदिन्छु। भास्करजी, यो सब कसले गर्यो? कसले गर्यो यो सब? भास्करजी, नन्दु। बाबुभाइ, मैले कति पटक भने आगोमा हात नहाल, साला उल्टो खुप्लेकी छे। मेरो त कुरै सुन्दिन त्यो। बाबुजी, साला यो आइमै पागल छे। हेर्नुस् यसले मेरो के हालत गरिदिए। अब मात्रै 2 दिन मलाई यहाँ छोड्नु भयो भने यही मारिदिन्छ यसले मलाई। त चिन्ता नलि छोरो, आजसम्म यस्तो कुनै पनि अफिसर आएको छैन जसले तँलाई यहाँ 1 दिन पनि राख्न सकोस्। माफ गर्नुहोस् बाबुभाइजी, यो मर्डर केस हो, त्यो पनि एउटा पुलिस अफिसरको सामु। अब यहाँ न त तपाईँको पावर काम लाग्छ न त मेरो नै। अब तपाईँले सम्माननीय अदालतको फैसला कुर्नु बाहेक मैले कुनै विकल्पै देखिनँ। अफसोस त मलाई पनि छ, तर के गरेँ, मैले आफ्नो कर्तव्य पनि भुल्नु भएन। तपाईँ त देश दुनियाँ खाएको मान्छे, पुलिस कहिले आफ्नो हुँदैन भन्ने कुरा
थाहा हुनुपर्ने। अन ड्युटी पुलिस अफिसर माथि हात उठाइस्, राम्रो गरिस्। अफसोस त मलाई पनि छ, तर के गर्ने, मैले आफ्नो कर्तव्य पनि भुल्नु भएन। तपाईँ त देश दुनियाँ खाएको मान्छे, पुलिस कहिले आफ्नो हुँदैन भन्ने कुरा थाहा हुनुपर्ने। अन ड्युटी पुलिस अफिसर माथि हात उठाइस्, राम्रो गरिस्। ठुलो गल्ती गरिस् इन्स्पेक्टर। अहिले सारा जनता आएर यो चौकीमा आगो लगायो भने मलाई केही नभन्। तेरो हिम्मत छ भने गएर जनतालाई र मेरो कार्यकर्तालाई भनेर रोकेर देखा। नन्दु भाइ जिन्दाबाद जिन्दाबाद, बाबु भाइ जिन्दाबाद जिन्दाबाद, नन्दु भाइ जिन्दाबाद जिन्दाबाद, बाबु भाइ जिन्दाबाद जिन्दाबाद, नन्दु भाइ जिन्दाबाद जिन्दाबाद, तराई डेमोक्रेटिक पार्टी जिन्दाबाद जिन्दाबाद। यो मात्र वार्निङ थियो, माथिबाट फायरिङको आदेश आएको छ। टेक पोजिसन। अब यो तिमीहरूको नाटकबाजी बन्द भएन भने गोली चल्नेछ। आइ छैन आफ्नो औकातमा। देखिस् अझ कति पब्लिक मेरो सपोर्टमा छ। हेर्छस् तेरो पब्लिक? आइज म देखाउँछु। एउटा सच्चा पत्रकारको आत्माको चिर शान्तिको लागि बालेको यो दियो, यो अग्निको कसम खाएर भन्छु, भास्करको आत्माले चाँडै न्याय पाउनेछ। हरामीहरू, म तिमीहरू सबको जाहिर खाइन्छु। कहाँ छ त्यो सरस्वती पाण्डे? सरी बाबु। इन्सपेक्टर साहब गस्तीमा जानु भएको छ सर। सरी भाइ। ताला खोल, ताला खोल भनेको सुन्न। ताला खोल। सर चाबी पनि मेडम आफैले बोक्नु भएको छ। यो कस्टडीको चाबी के त्यसको बाउको घरको चाबी हो र? लिएर गयो कि?
बाबु भाइ र नन्दु भाइ खोइ? एसपी साहबले ताला फुटाइदिनु भयो। साला त्यो एसपी पनि फस्यो अब। जसरी त्यो रेवतीलाई मारियो, जसरी त्यो पत्रकार भास्करलाई मारियो, जसरी तडपाई त्यो इन्सपेक्टर सत्यलाई मारियो, त्यो भन्दा पनि बेसी तडपाई मार्नुपर्छ यो सरस्वती पाण्डेलाई। यो इन्सपेक्टर सरस्वती पाण्डेको सारा खानदानको कुण्डली चाहियो। आज त बिहानै पुलिसको भ्यान घुमिरहेछ नि। कुनै मन्त्रीको सवारी हुँदैछ कि क्या हो? मन्त्री होइन, नयाँ इन्सपेक्टर आएको छ। मैले सुनेको बहुत सुरु मान्छे छ। आफ्नो सिनियर अफिसरलाई त नटेर्ने त्यो बाबु भाइलाई टेर्छ। आफ्नो पावर सही ठाउँमा प्रयोग गर्ने हो भने पुलिसलाई कसले सुन्न सक्छ र? ए काका, होस पुर्याउनुहोस् है। लोकलको त पुरै छोडौ। राति 7 बजेपछि विदेशी दारू पानीको व्यापार गरेको सत्यले भेट्यो भने तपाईँलाई पनि जाक्ला नि फेरि। Style, I like its love, la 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 love. नाचौं गाऊं साथी संगी, नन्ना नन्ना रे ना, जे भनोस् यो दुनियाले टाढा भनोस् या उठाउ न भोली को के भरोसा है, आज कहो भोली को के भरोसा। तू कहाँ यही कहो क्यों पल याद दिलाउने जो होश जहाँ। मस्ती करो आओ हंसो रमाओ, जे बनो दुनिया ने बाल मतलब
को भागमा छँदैछ हे आँसु त सबको भागमा छँदैछ फेरि देखाउनु किन थोरै खुसी सुमङ्गको डबल मजा लुकाउनु किन हाँसु रमा गाउँ नाचौँ झुमाउँ जे भन्नु दुनियाँले बाल मतलब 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 दुनिया दुनिया I like its speed speed I like its style I like its love la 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 नाचौँ गाउँ साथी सङ्गी नन्ना नन्ना रे ना जे भनोस् यो दुनियाँले टाढा भन्नुहोस् या उठाउन अरे क्वार्टरबाट फोन हेलो हेलो मुआ हजुर आइपुग्नु भयो के गर्ने त मनै मानेन नयाँ ठाउँ के होला कस्तो होला फेरि तिमी काममा गएपछि समयमा खाने बानी छैन अनि हतारिएर आउनु परेन त बाबु मुआ सधैँ हजुरले मलाई केटाकेटी देख्नुहुन्छ अब त म ठुलो भइसकेँ नि त्यसैले त तिम्रो घर बसाउने कुरा छिनेर आएकी छु केटीको फोटो पनि लिएर आएकी छु उही के हाम्रो पिताम्बरजीको छोरी प्रगति मुआ मलाई त्यस्तो केटी होइन एकदमै सिम्पल केटी मनपर्छ बिहानै उठोस् पूजापाठ गरोस् मन्दिर जाओस् गरिब दुखीलाई सेवा गरोस् केटी मन पर्यो होइन अब काम कुरो मिलाउने मेरो जिम्मा बुझ्यौ Perfect job. तिमीहरू यहाँ कसले छोड्यो तिमीहरूलाई मैले के गर्ने केटाकेटी नै रहेछन् अब यो उमेरमा सानोतिनो गल्ती त भइहाल्छ नि बाबु माफी गरिदेऊ न मुआ हजुरलाई यिनीहरूको बारेमा केही पनि थाहा छैन
सरस्वतीले मलाई सबै कुरा भनिसकिन्। उनीहरू यहाँ पहिलो पटक घुम्न आएका रहेछन्, त्यसैले उनीहरूलाई यहाँको बारेमा केही थाहा भएनछ के बाबु? सरी। इट्स ओके। साला तिमीहरूको घिसिपिटी चक्करमा लागेर म कहाँ फसे यार। त्यो साला इन्सपेक्टर लल्लु वल्ल पर हेरिरहन्छ मलाई। उफ, बिचरा त्यो आमा बुहारी बनाउने रे मलाई। अलिकति थप्न यार। तेरो एक्टिङलाई चाहिँ ओके मैले सल्युट गरेँ। अब तैँले यसरी नै 1 महिनासम्म एक्टिङ गरिस् भने हाम्रो प्रब्लम सल्भ। व्हाट? पागल भइस् त? 1 महिना? त्यो पनि यो गेटअपमा? नो, हुँदैन। प्लिज यार। नो प्लिज एकपल्ट सोच त। सिक्किम जानु, होटलमा बस्नु, 1 महिनाको खर्च, यहाँ सबै फ्री अफ कस्ट। हेर त हाम्रो गुड लक। उता काठमाडौँमा हामीलाई पुलिसले खोजिरहेको छ, यहाँ हामी पुलिसकै छानामुनि छौँ। साला यसपालि ठुलो दशा लागेको रहेछ, दिक्क लाग्ने। सरस्वती, बुढी आयो बुढी। ए सरस्वती, हे भगवान, एकछिन पनि नछोड्ने भयो यो बुढीले। झाँक्रो खोल्दै मेरो मुख गनाउँछ के? ए मेरो चाहिँ मुख गनाएको छैन। त एक्टर होस् नि, जा गएर एक्टिङ गर। किन अबेर गरे कि ढोका खोल्नलाई? किन नबोले कि? के भो, सन्चो भएन तिमीलाई? ठिक छ। के गनाएको यो? तिमीलाई के गनाए जस्तो लागेन? मुसा गनाएको होला। होइन, यो मुसाको गन्ध त होइन, यो अर्कै गन्ध छ। यो त कता कता अगरबत्तीको। यसलाई बिहान बेलुकै पूजा गर्ने बानी भएकोले अगरबत्ती नबालिकन खानै खान सक्दिन। त्यही त मैले भन्दै थिएँ, यो मुसाको गन्ध होइन। यो सबै कुरा छोड, सत्य तिमीहरूलाई कुरिरहेछ, खान छिटो आऊ। हस् हस्। यो 1 महिनामै म पागल हुन्छु। ल खाना सुरु गर न, सबै चिसो भइसक्यो। सत्य, तिम्रो भोलि के छ? यी नानीहरू आएको बेलामा यसो यो ठाउँ घुमाइदिए पनि त हुन्थ्यो नि। हो नि, यसलाई मन्दिर जानु पाए अरू केही पनि चाहिँदैन। यता कुनै नाम चलेको मन्दिर छैन? छ नि, जानकी मन्दिर। कस्तो अलि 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 बदमास जस्तो यो मनै उस्तो कस्तो अलि अलि बदमास जस्तो कहिले उडी जाऊं भन्छ कहिले भागी जाऊं भन्छ अब कथा भयो होला यो कति बदमास छ यो
सयौं मिल हिँडियो पनि सयौं दिल भेटियो पनि सयौं मिल हिँडियो पनि सयौं दिल भेटियो पनि न त कोही परे थियो नजरमा न त कोही बसे थियो यो मनमा सयौं मिल हिँडेपछि सयौं दिल भेटेपछि यो मनले तिमीलाई रोजेछ ढुकढुकीले तिमीलाई खोजेछ यो मनै उस्तो कस्तो अलि अलि बदमास जस्तो कहिले उडी जाऊं भन्छ कहिले भागी जाऊं भन्छ अब त थाहा भयो होला यो कति बदमास छ न त मनको गाँसिन बाँकी छ मनसँग मन साटिन बाँकी छ न त मनको गाँसिन बाँकी छ मनसँग मन साटिन बाँकी छ तिमी बिना एक्लो मनको शहरमा एक्लै हिँड्दा थाक्छु दिलको डगरमा न त मनको गाँसिएपछि मनसँग मन साटिएपछि जिउला साथै मायाको नगरमा हिँडौला साथै दिलको डगरमा यो मनै उस्तो कस्तो अलि अलि बदमास जस्तो सम्झाउँदा मातिन्छ हप्काउँदा आतिन्छ माया गरे फुर्किन्छ गाली गरे घुर्क्याउँछ अब त थाहा भयो होला यो कति बदमास छ सरस्वती साथीहरूलाई भेटिनौ ल कहाँ गएछन् तिनीहरू उनीहरूको अभिभावकहरू आउनु भएको रहेछ त्यसैले भेट्नलाई सम्राट होटलमा गएका छन् सरस्वती पाण्डे भन्ने त्यो बिग्रेको केटीको सङ्गत छोड भनेर जति सम्झाए पनि लागेन होइन तिमीलाई न बाउ न आमा न मामा कसैको पनि टुङ्गो नलागे कि त्यो केटी त बिग्री कमसेकम हाम्रो इज्जतको ख्याल राख्नु पर्दैन तिमीहरूले बिहे गर्ने उमेर भइसक्यो तिम्रो त्यो सडक कि बदनाम केटीलाई त्यस्तै एउटा बदमासले हात थाम्ला तर तिमी त्यसको दौतरी भन्ने कुरा भोलि हाम्रा कुटुम्बहरूले थाहा पायो भने कसले तिम्रो हात थाम्छ रातो दिन डान्स क्लब डिस्कोमा ब्रा लिएर लफडा गर्दै हिँड्ने त्यो बदनाम केटीको सङ्गत गर्दा समाजले तिमीहरूलाई के भन्छ तिमीहरूले कहिले त्यो सोचेको छौ बिरालोले बच्चा सारे चाहिँ त्यो केटी हरेक महिना कोठा सार्दै हिँड्छे के अब हामी त्यसैको कारणले महिने पछि घर सार्दै हिँडौँ सरस्वती पाण्डे भन्ने त्यो केटीको सङ्गत छोड भनेर लागेन होइन न बाउ न आमा न बिरालोले बच्चा सारे चाहिँ त्यो केटी हरेक महिना कोठा सार्दै हिँड्छे के अब हामी त्यसैको कारण महिने पछि घर सार्दै हिँडौँ सरस्वती
Are you okay? No. I'm not okay. I'm not okay. I'm not okay. I'm not okay. यो के हालत बनाएको तिमीले? This is my identity. मेरो औकात. I'm this. सत्य तिमीले देखेको त्यो सरस्वती होइन यार म साला क्लबमा लफडा पर्यो 35 दिन कटाउन हामी भाग्यौं तिमीलाई भेटेपछि लाग्यो हामी सेफ छौं तिमीलाई झुक्या हो यार सरी तर दुनियाँलाई झुक्याउन खोज्दा म आफै झुकिन्छु यो मैले सोचेको थिएँ सारा दुनियाँले के सोच्छ मलाई त्यो मैले बल्ल थाहा पाएँ भन्नाम त मेरो सत्य भन्नाम त मेरो वरदान रहेछ You are great human being. I know. म जस्तो बदनामी केटीलाई जीवन साथी बनाएर तिमी आफू किन बदनाम हुन्छौ यदि तिमी मसँग सिरियस छौ भने निकाल्देऊ मनबाट निकाल्देऊ के सोचेको Are you agree? Oh, hello. Are you agree? Just delete my name. Throw me from your heart. Hello. साला माया एकैछिनमा उत्र्यो हैन मायाको भूत I know. तिमी पनि भाग्छौ मेरो भाग्य नै यस्तो छ आफन्तहरू पनि भाग्छ साला साथीभाइहरू पनि भाग्छ जो आउँछ त्यही भाग्छ Okay. You tell me. You hate me. I mean, just tell me. I hate you. I love you. I love you.
मैले काउन्ट डाउन गरेर माया गरेको होइन। मलाई तिम्रो सिउँदो भर्ने अधिकार दिन्छौ? साथ फेरि पाउला नपाउला खुसियाली छाउला नछाउला आजै अङ्गाल मलाई आजै सम्हाल मलाई खै किन हतार भो आफ्नो भन्नलाई खै किन हतार भो आफ्नो भन्नलाई मुस्कुराउनु शायद मेरो पुण्य होला पूर्व जन्मको शायद मेरो भाग्य होला भावीले लेखेको तिमीसँग भेट यो पल फेरि आउला नआउला अर्को जुनी होला नहोला आजै अङ्गाल मलाई अझै खै किन हतार भो तिम्रो हुनलाई लजाई लजाई फुलहरू तिमीलाई हेरी फुले जस्तो मन्द मन्द बतासले तिमीलाई छाई बगे जस्तो लाग्छ किन मलाई यस्तो माया बस्यो
देखेको हेलो सरस्वती, के भयो तपाईँको आवाजलाई? मन त लाग्छ कि सब चोरहरूलाई खुल्ला बजारमा राखेर एकैचोटि सुट गरिदिउँ। सबका सब बिकेका छन्, यहाँसम्म कि न्यायालय पनि पक्षपाती छ। तर म पनि यतिकै हार मान्ने मान्छे होइन। कुनै पनि हालतमा यिनीहरूलाई नङ्ग्याएरै छाड्छु। के भन्दै हुनुहुन्छ एसपी साहेब? मैले इन्टरनेट मार्फत सम्पूर्ण डिटेलहरू चेक गरे। यो सरस्वती पाण्डे 1000% त्यही इन्स्पेक्टर सत्यको श्रीमती हो। त्यो इन्स्पेक्टर पाण्डे ट्रान्सफर भएर यही ठाउँमा आउनुको एउटै मतलब हो, हामी सबसँग बदला लिनु। अरे बाप रे साला, यो आइमाई त्यो इन्स्पेक्टर सत्य भन्दा नि खतरा त्यसको बाप रहेछ रे। यसको मतलब हाम्रो पार्टी फुट्नु, हाम्रो मान्छेहरू एक एक गर्दै फटाफट मर्दै जानु सब यसकै करामत हो, सब यसकै करामत हो। सर, उहाँहरूलाई हजुरले थानाबाट छुटाउनु अघि नै उसले कस्टडीमा सीसी क्यामेरा फिट गरिरहेछ।
मुआ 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 नाशवान शरीर नाश हुन सक्ला, तर अमर अजर सत्यको जन्म विनाशका लागि होइन, विजयका लागि हो। सत्यको विजय यात्रा जहाँ रोकिएको थियो, अब त्यहीँबाट यात्रा सुरु गर्नु नै मेरो जीवनको लक्ष्य बनेको छ। म वचन दिन्छु, हजुरहरू जस्तो धेरै आमाहरूको कोख रित्याउने, म जस्तो धेरै अर्धाङ्गिनीहरूको सिउँदो खोज्ने त्यस दानवको लङ्का अब म जान्छु। घनश्याम भाइ,
सर घरभित्र कोही पनि छैन। Saraswati